तपाईं अब यो पोलिटिकल उसमें हेर्दाखेरि तपाईं ग्राउन्डमा हेर्दाखेरि तपाईंको यो पहिलो चोटि हो कि पहिला पनि तपाईं यसरी राजनीति मैदानमा आउनु भएको म पहिलो चोटि हो सर पहिलो चोटि हो हजुर र कस्तो अनुभव भइराख छ तपाईलाई खुशी लाग्यो रहेछ मतलब अब त्यो एउटा एरिया यस्तो एरिया हो जुन चाहिँ अपर बुर्तुक सेन्सिटिभ एरिया जहाँबाट चाहिँ तपाईँहरूको प्रेसिडेन्ट पनि पहिला उठेर चाहिँ अलिक कम्ती मार्जिनले नै विजय हुनुभएको है र यसपालिको लडाइँ कसरी हेर्नुहुन्छ अब आज नोमिनेसन हुन्छ भोलि जनतासँग जान्छु के भन्छ नि उनीहरूले राजधानीको छेउमा अँधेरो छ बुर्तुक उज्यालो बनाऊ भनेको राजधानीको छेउमा त्यो त अरू अरू केही मुद्दाहरू गाउँको विकासमा केही मुद्दाहरू तपाईँले पक्रिनु भएको छ कि अब राजधानीको छेउमा पानी प्रशस्त हुनुपर्ने बत्ती राम्रो हुनुपर्छ वाइफाई चल्नु पर्यो होइन अनि त टुरिस्ट आएर बस्ने कहाँ बस्छ नि त बेसी त्यहाँ बस्दैनन् ऊ त भतिजो हो ऊ रुलिङको अस्तिको एमएलए हो अब कति काम गरेछ जनताले जस्तो मैले के जान्दछु म त भर्खर आएको यस अब उसले अब ऊ जान्छ ऊ कतिको गरेछ म के जान्नु क्यानभेसिङ तपाईँले अब कहिले सुरु गर्नुहुन्छ किनभने समय एकदमै कम्ती छ कसरी गर्नुहुन्छ कस्तो प्रकारले गर्नुहुन्छ अब भोलि फेरि पास हुनेकै नहुने यहाँ आउनुपर्ने होला होइन पास भएर मात्रै जानु पर्यो होइन क्यानभेसिङ त सुरु गरिसक्नु भयो होला नि त घर दैलो अभियान चाहिँ गएको छुइनँ समय छैन कहिले कस्तो प्रकारले गर्नुहुने जनताले राम्रोसँग चिन्छ मलाई कि म के घर दैलोमा जानु अनि म 68 इयर्स हो म सबैले चिनेको छ नि धन्यवाद ल थ्याङ्क यू